નમસ્તે હજરાલ નેપાલી કિચન વિથ બ્લોગમાં ધેરે ધેરે સ્વાગત છે. આજે મ નરિયલકો લડ્ડુ બનાવવા જાદેશું. યો નરિયલકો લડ્ડુ ધેરે સ્વાદિષ્ટ ટેસ્ટી બનશે. યહાં મૈલે નારિયલ ખુર્કી કીછું રાયો નારિયલકો ખુર્કેકો ધૂલો દેખતે હુનુંચા યહાં હજુર હેલે રા સબસે ભંદા અગાડી યહાં મ કરાઈ ગરમ હુનાકો લાગી છોડ દિન્છું. रायो कराईलाई अलिकति गरम हुन दिन्छु. देख्दै हुनुहुन्छ यहाँ रायो म नरिवललाई यो कराईमा राख्न जाँदैछु र राख्दैछु. यहाँ हजुरहरूले देख्दै हुनुहुन्छ र यो नरिवललाई म एक मिनट तक एक दुई मिनट यसरी एकैछिन कम आगोमा भुट्दैछु. देख्दै हुनुहुन्छ र यहाँ मैले एक कटोरी चिनी हालिसकेकी छु र यसलाई कम्ती आगोमा भुट्नुपर्छ. योभन्दा बेसी आगोमा भुट्नुभयो भने हजुरहरूले हाम्रो नरिवलको लड्डु राम्रो तले सेतो बनिँदैन र रातो बनिन्छ. त्यही कारणले यसलाई कम्ती आगोमा भुट्नुपर्छ र यसरी चलाइराख्नुपर्छ. चलाउन छोडिनुभयो भने यो हाम्रो नरिवलको लड्डु डढ्छ र नरिवलको लड्डु राम्रो बनिँदैन. देख्दै हुनुहुन्छ यहाँ हजुरहरूले यो चलाउँदै चलाउँदै सात आठ मिनट भइसकेको छ र यसरी चलाइराख्नुपर्छ. देख्दै हुनुहुन्छ यहाँ र मैले अलिकति हातमा लिएँ. यो हाम्रो लड्डु डल्लो हुन्छ कि हुँदैन यो हाम्रो लड्डु बनाउनको लागि नारियलको भइसकेको छ. यसलाई मैले निकालेँ. देख्दै हुनुहुन्छ त हजुरहरूले यहाँ मैले सुकमलको धुलो हाल्दैछु. यो सुकमलको धुलो हाल्यो भने नरिवलको लड्डु धेरै टेस्टी र स्वादिष्ट बन्छ र यो धुलो हालिसकेपछि मैले यसलाई राम्रैसँग चलाइसकेकी छु. देख्दै हुनुहुन्छ र यहाँ म लड्डु बनाउन जाँदैछु. यो लड्डु बनाउँदा चाहिँ यो नारियलको गरम गरमै बनाउनु पर्छ र गरम गरमै बनायो भने हाम्रो लड्डु बन्छ. यो मैले एउटा लड्डु बनाइसकेर एउटा प्लेटमा राखिसकेँ. अरू पनि म यसरी गरेर बनाउँदैछु र देख्दै हुनुहुन्छ यो हाम्रो नरिवलको लड्डु कति सेतो बनिएको छ र यसै गरी म सबै नारियलको लड्डु बनाइसकेकी छु र यो रेसिपी हजुरहरूले एकबाट घरमा जरुर बनाएर खानुहोला र कस्तो बन्छ कमेन्ट गर्न नभुल्नुहोला. देख्दै हुनुहुन्छ यो नरिवलको लड्डु कति सेतो भइसकेको छ. यो बुनीले त तिन चारवटा खाइसकेकी छ. र यो धेरै टेस्टी र स्वादिष्ट भएको छ र भन्दैछु र अझै माग्दैछु. देख्दै हुनुहुन्छ हजुरहरूले यो रेसिपी हजुरहरूलाई मन पर्यो भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला. थ्याङ्क यू.